लाउ लाउ खाउ खाउ उमेरको भाइ दुवै मिर्गौला फेल भएर बस्नु भने एकजना पाल्पा निस्तिवासी बदल राणा भाइसँग छु। सपना त थियो, अब यस्तो भइहाल्यो, अब पुरा पनि हुन्न, सबै हरायो। यो बन्छु त्यो बन्छु भन्ने चाहना जन्मेपछि सानै बच्चादेखि आफ्नो परिवारले देखाउने गर्छ र त्यही सपनामा त्यही सपनाको दुनियाँमा मान्छेहरूले पढ्ने गर्छन्, केही काम गर्ने गर्छन् र सङ्घर्ष गर्ने गर्छन्। मम्मी बाबाहरू कृषि गर्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, एक छाक तार्न पनि दाउदो हुन्छ। के भन्नुहुन्छ मम्मी बाबालाई चाहिँ? टेन्सन नगर्नु, बसिराख्नु, म सन्चो भएर फर्किन्छु, केही गर्छु, तपाईँहरूलाई पाल्छु भन्छु। र आज बादल राणा भाइ त्यही सङ्घर्षको समयमा त्यही सङ्घर्षको उमेरमा यस्तो पीडा झेलिरहनु पर्ने अवस्था छ। दर्शकबिन, बुवा पनि प्रेसर छ, मम्मीलाई पनि सुगर छ, सबै बिरामी हुनुहुन्छ। घरमा आम्दानी जो छैन, दिनभरि काम गरेर खानु मात्रै ठिक हुन्छ, त्यसैले केही छैन घरमा। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी, म छु पुनराम सुनारी। दर्शकबिन, आज तपाईँ सामु हामीले एउटा एकदम दुःखको भिडियो छोड्दैछौँ, दुःखको भनौँ या एउटा अपेक्षित भिडियो, जुन कि कसैको जिन्दगी बचाउनुहोस् है भनेर तपाईँका लागि अपिल गर्दै हामीले यो भिडियो बनाएका छौँ। बाँचेर केही गर्न मन छ मलाई पनि, तपाईँहरूको जस्तै मेरो पनि फ्यामिली छ, मेरो पनि मम्मी बाबा हुनुहुन्छ, म पनि मम्मी बाबाको सामु छिटो जान चाहन्छु, त्यस कारण मलाई छिटोभन्दा छिटो सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। दर्शकबिन, म भाइलाई स्वागत गर्न चाहन्छु। भाइ नमस्कार। नमस्कार। भाइको परिचय हाम्रो दर्शकहरूलाई दिउँ न। मेरो नाम बाडल राणा, निस्ती गाउँपालिका, वडा नम्बर 2, 18 वर्षको थियो। तपाईँ 18 वर्षको हुनुभयो है? भाइको अहिले दुवै मृगौला फेल भएको छ होइन, यो समस्या कहिलेदेखि भएको हो भाइको? यो भएको पहिले 2 वर्षभन्दा पहिले, 2 वर्षबाट फेरि बिचमा ऊ थियो, औषधि गरिरहेको थियो, सन्चो थियो, त्यहाँबाट फेरि 81 महिना जति भयो, फेरि अहिले ऊ भयो। यो 1 महिना भयो समस्या देखिएको, समस्या देखेँ 1 महिना भयो। अनि भाइको अब हुन त मान्छेको सपना के हुन्छ, कहाँदेखि कहाँ पुग्छ भन्ने कुरा त थाहा हुँदैन भाइ होइन, तर भाइलाई यस्तो समस्या पहिल्यैदेखि देखिएको रहेछ, तर पहिल्यैदेखि उपचार चाहिँ गर्नुभएको थियो कि नै? पहिला सुरुमा रामपुरमा गऱ्यो, रामपुरबाट नभएर तानसिन आयो, तानसिनबाट फेरि काठमाडौँमा रिफर गऱ्यो, रिफर गरेर काठमाडौँमा बायोप्सी गऱ्यो, त्यसपछि औषधि चलाथ्यो, बिचमा ग्याप भयो, लकडाउन पनि भयो, औषधि पनि सकियो, त्यहाँबाट त्यत्तिकै जान पाइएन, त्यहाँबाट अहिले 1 महिना भएछ फेरि सुरु भएको। भाइ अब हुन त घरमा चाहिँ अहिले को को हुनुहुन्छ म त्यो सोध्न चाहेँ सुरुमा? घरमा मम्मी, बुवा, दाजु, भाउजू, बाबु।
अहिले यहाँ चाहिँ तानसेनमा कोसँग बस्नु भएको छ? तानसेन अङ्कलको घर, अङ्कलहरूसँग बस्छु। अनि यो अहिले चाहिँ अब हुन त तपाईँले डेढ वर्ष अगाडिदेखि नै देखिएको भन्नुभयो, कतिमा पढ्दैछ भाइ अहिले चाहिँ? म अहिले टुवेल्भमा पढ्छु, इक्जाम चलिरहेछ, इक्जाम दिन पाइए होइन, डायलिसिस गरिरहनु परेछ हप्ताको दुईचोटि, इक्जाममा सामेल हुने पाइएन। कस्तो अहिले चाहिँ भाइलाई दुखाइ कस्तो छ? दुखाइ दुखाइरहन्छ, हजुर, बेला बेला गाह्रो भइरहन्छ। त्यो बेलामा चाहिँ कसलाई सम्झिनुहुन्छ तपाईँ जब गाह्रो हुन्छ होइन, के सम्झिनुहुन्छ तपाईँले चाहिँ? के सम्झ, मम्मी बुवा आफन्तहरू सम्झिन्छ, मम्मी बाबालाई सम्झिनुहुन्छ, हजुर। अनि घरमा मम्मी बाबाले फोन गर्दा के भन्नुहुन्छ? के भन्ने, मम्मीहरूलाई ठिकै छ भन्छु, मम्मीहरूले पनि धेरै चिन्ता गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ है, हजुर। अनि बाबाले चाहिँ कहिलेकाहीँ भेट्न आउनुहुन्छ कि? बाबा मम्मी आउनुहुन्छ, सानैमा सपना त थियो, अब यस्तो भइहाल्यो, अब पुरा पनि हुन्न, सबै हरायो, सपना सबै हरायो है। सपना हराएको छैन भाइ, बाँच्न पर्छ है, हामी बाँचेर केही गर्नुपर्छ, देखाउनुपर्छ, अनि केही जे सपना बोकेको छ त्यही ठाउँमा पुग्नुपर्छ। तर भाइ ठिक छ, अब रुन पर्दैन है, यस्तो मम्मी बाबालाई चाहिँ के भन्नुहुन्छ भाइले अहिले चाहिँ? है नरुने, अब धेरै दर्शकहरूले हेर्नु भएको छ, सहयोगी मनकरैले हेर्नु भएको छ, बचाउनुपर्छ भन्नुहुन्छ उहाँले पनि पक्कै, यो भर्खरको उमेरमा यस्तो भएको छ भाइलाई है, सबैले सम्झिनु भएको छ, अब बचाउ अभियान पनि चलाउनुपर्छ, चलाइरहेको छ, कतिपयले मनकरहरूले धेरै सहयोग गर्नुहुन्छ। अहिले चाहिँ नरुने है भाइ, नरुने भयो, यस्तो पीडा कसलाई के हुन्छ थाहा हुँदैन कि जिन्दगीमा है भाइ। नरुने दर्शक पनि अहिले भाइ भावुकतामा डुबेको छ होइन, म पनि निशब्द भएको छु। भाइको के सपना थियो बिचमा यस्तो आइदियो है, कसलाई केही थाहा हुँदा रहेनछ जिन्दगी के हो भन्ने कुरा, तर भाइ नरुने है, चाहना सबैको हुन्छ नि है, के गर्छु बाँच्छु भन्ने। अब भाइ यत्तिको उमेरको भइसकेको छ, बुझ्ने भएको छ, के भन्नुहुन्छ अहिले हामीलाई हेरिराख्ने दर्शकहरूलाई के भन्नुहुन्छ? म पनि निशब्द भएँ भाइसँगै है। दर्शकबिन, म पनि भाइको यो पीडा देखेर भाइ अझै भावुक हुनुभयो, मेरो चाहना थिएन भाइलाई यसरी रुवाउँछु यो गर्छु भन्ने चाहना मेरो पनि थिएन। भाइ आफै आफ्नो पीडालाई सम्झेर आफ्नो पीडा सँग खेलेर सायद भावुकता हुनुभएको होला होइन। भाइ के भन्नुहुन्छ नि अहिले हामीलाई हेरिरहने सहयोगी मनकारीलाई चाहिँ के भन्नुहुन्छ भाइले? सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्छु, नसके सेयर गरिदिनु होला। बाबाले नि हेर्नुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ अहिले यसरी रोएर आउनुभयो भने त मम्मी बाबा झन् पीडामा हुनुहुन्छ नि त, के भन्नुहुन्छ मम्मी बाबालाई चाहिँ? के भन्ने र, टेन्सन नगर्नु, बसिराख्नु, म सन्चो भएर फर्किन्छु, केही गर्छु, तपाईँहरूलाई पाल्छु भन्छु है, केही गर्न गरेर देखाउँछु है, मम्मी बाबालाई पाल्छु, पर्खेर बस्न पठाउनु भयो है। मम्मी बाबा अवश्य पनि तपाईँकै आफ्नै आउने, सँगै रमाउने, सँगै बस्ने, पालेको हेर्ने बाटो चाहिँ पर्खेर बस्नुहुन्छ पक्कै पनि है। हजुर, आज फोन गर्नुभयो कि नै मम्मीले? गर्नुभएको थियो। के भन्नुभएको थियो? के भन्नुहुन्छ, सन्चो भएर आउनु भन्नुहुन्छ, केही नमान्नु भन्नुहुन्छ है। अब सन्चो भएर जाने कहिले हो कहिले है? हजुर, थाहा छैन है।
भाइ हामी सन्चो भएर जानुपर्छ, छिट्टै सन्चो हुनुपर्छ है। हामीलाई जतिले हेर्नु भएको छ अवश्य पनि उहाँहरूले सहयोग गर्नुहुनेछ। अहिले चाहिँ भाइका लागि चाहिएको विशेष गरी दुवै मृगलाई फेल भएको छ, भाइका लागि के चाहिन्छ भनेर डक्टरहरूले भन्नुभएको छ? किडनी किडनी चाहिन्छ भन्नुभएको छ है। हजुर रुनुहुन्छ है। तर मम्मीको अगाडि चाहिँ धेरै नरुनुहोस् है। मम्मीको मम्मीले त तपाईँलाई जन्म दिएको, 9 महिना कफमा राखेर त्यत्रो उस गरेर सपना देखाउँछु भनेर पाल्नु भएको हो। त्यसरी रोइदिनु भने मम्मी कति टेन्सन लिनुहुन्छ होला है। आफ्नो छोरो यसरी रुँदाखेरि त कसैको चाहना हुँदैन, सन्तान यसरी रोयोस् भन्ने चाहना मम्मी बाबालाई। यसरी रुनुभयो भने चाहिँ झन् के भन्नुहुन्छ रुँदाखेरि मम्मीले? केही भन्नुहुन्न, मैसँग रुनुहुन्छ। हजुर त्यहाँनिर दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ भाइ? अनि भाइ अहिले घरमा चाहिँ मम्मी बाबाले के गर्नुहुन्छ भाइको चाहिँ? मम्मी बाबाहरू कृषि गर्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, एक छाक तार्न पनि धाउधो हुन्छ। परिवारमा त म बाँच्नको लागि परिवारबाट अपेक्षा मारिसके है। तपाईँहरूको हातमा छ बचाउने, तपाईँहरूले सहयोग गरेर बचाउनु भयो भने अवश्य मैले पनि पछि केही गरेर सहयोग गर्न पाऊँ। केही सहयोग गर्न चाहनुहुन्छ है। परिवारले मलाई बचाउँछ भन्ने अपेक्षा छैन है। मम्मी बाबाले एक छाक तार्नलाई कुतो कोदालो बजार्नु पर्ने हुन्छ है। हजुर त्यस्तो अवस्था भएकोले तपाईँले चाहिँ घरबाट चाहिँ अपेक्षा मार्नुभयो है मलाई मा बच्छु भनेर। घरमा आम्दानी जो छैन, दिनभरि काम गरेर खान मात्रै ठिक्क हुन्छ, त्यसैले केही छैन घरमा। बाचेर केही गर्नु मन छ मलाई पनि। सहयोगको अपिल राख्छु। अब हुन त अहिले भाइलाई सबैले हेरिरहेको छ होइन। अब भाइलाई बचाउनु पर्छ भनेर।